जय हिंद जय गोरखा। तपाईहरु सबैजनालाई मेरो यो सानो भिडियोमा वेलकम गर्दछु। हाम्रो कीमती समयलाई ध्यानमा राख्दै आजको यस भिडियोको टपिकमा सिधै जाउँ र टपिक छ हाउ टु बिकम एन अफिसर इन इन्डियन आर्मी। इन्डियन आर्मी अफिसर बन्ने प्रोसेसलाई मैले पाँचवटा पोइन्टमा विभाजित गरेको छु ताकि तपाईँहरूले स्टेप बाई स्टेप बुझ्न सकोस् भनेर। पोइन्ट नम्बर वान, एन्ट्रिज। आर्मी अफिसर बन्नु लागि दुईवटा एन्ट्री हुन्छ, सिभिल एन्ट्री र सर्भिस एन्ट्री। सिभिल एन्ट्रीबाट जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, प्लस टूको, कलेजको अनि युनिभर्सिटीको स्टुडेन्ट्सहरू, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै एनडिए, नेसनल डिफेन्स एकाडेमी, सिडिएस, कम्बाइन्ड डिफेन्स सर्भिसको थ्रुबाट पनि, टिजिसी, टेक्निकल ग्रेजुएट कोर्सेस, एसएससी, सर्ट सर्भिस कमिसन, एनसिसी, नेसनल क्याडेट कोर, टिए, टेरिटोरियल आर्मी, ज्याग, जज एडभोकेट जेनरल, टिइएस, टेक्निकल एन्ट्री स्किम। मैले यस भिडियोमा आठवटा सिभिल एन्ट्रीहरूको बारेमा बताएँ र यसको अलावा पनि अझै अरू सिभिल एन्ट्रीहरू छ। र अब नेक्स्ट एन्ट्री जाउँ, सर्भिस एन्ट्री। दिस एन्ट्री इज ओन्ली फर द क्यान्डिडेट्स हु आर सर्भिङ इन इन्डियन आर्मी, इन्डियन नेभी एन्ड इन्डियन एयरफोर्स। एसिसी, आर्मी क्याडेट कलेज, एससिओ, स्पेसियल कमिसन अफिसर, पिसिएसएल, पर्मानेन्ट कमिसन स्पेसियल लिस्ट। यो तिनवटा एन्ट्रीहरूबाट सर्भिस क्यान्डिडेट इन्डियन आर्मी अफिसर बन्नु सक्छ। पोइन्ट नम्बर टू, एसएसबी, सर्भिस सेलेक्सन बोर्ड। सबसे इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टेस्ट। इन दिस टेस्ट क्यान्डिडेट्स आर असेस्ड बाई थ्री असेसर्स, साइकोलोजिस्ट, इन्टरभ्युइङ अफिसर एन्ड जिटिओ, ग्रुप टेस्टिङ अफिसर। एसएसबी पाँच दिनको हुन्छ, फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा यो खतम हुन्छ। फर्स्ट स्टेज फर्स्ट डेमा यो खतम भइहाल्छ र बाँकी सेकेन्ड स्टेज चार दिनको हुन्छ। डे फाइभमा आफ्टर कन्फरेन्स रिजल्ट अनाउन्समेन्ट भइहाल्छ। रेकमेन्डेड क्यान्डिडेटहरू फर्दर डकुमेन्टेसन र मेडिकल एक्जामिनेसनको लागि म्याक्सिमम् पाँच टु छ दिनको लागि एसएसबीमा स्टे गर्छ। थ्री, मेडिकल। दुई तिन दिनभित्रमा तपाईँको मेडिकल कम्प्लिटली खतम भइहाल्छ। वेदर युआर मेडिकली फिट अर नट, देन एन्ड देयर तपाईँलाई रिपोर्ट पनि दिइहाल्छ। यहाँ आएर तपाईँको इन्डियन आर्मी अफिसर बन्ने कम्प्लिट टेस्टहरू खतम हुन्छ। र अब रहन्छ मेरिट। तिन टु साढे तिन महिनाभित्र मेरिट लिस्ट प्रिपेयर हुन्छ। जो पनि क्यान्डिडेट मेरिट लिस्टभित्र नाम आउँछ भने उनीहरू ट्रेनिङको लागि एलिजिबल हुन्छ। कठोर परिश्रम, मेहनत र तालिमको बादमा ट्रेनिङ लिएपछि रेस्पेक्टिभ ट्रेनिङ सेन्टर्सबाट दे विल बिकम एन इन्डियन आर्मी अफिसर। आई होप यु अल ह्याभ एन्जोयड दिस। सी यु इन नेक्स्ट भिडियो। जय हिन्द, जय गोर्खा।